मेरो नाम निङमार सोनाम तामाङ रासुवा जिल्ला गतलाङ गाविस म बेलमिन्दो कृषि सागरी संस्थाको कोषाध्यक्ष चाउरे अहिले 56 वटा त्योभन्दा अगाडि मेरो गाई थियो त्यो चौरी उत्पादन गर्नुको लागि याक लिएर म गाई गर्नु बस्थेँ अनि त्यसपछि अब गाईबाट चाहिँ अब धेरै उत्पादन हुन सकेन मैले अब दुई दिन हुन्छ दुई दिन डाले आफूले घर पनि नपुग्ने छ भएर चाहिँ गाईसँग धेरै समस्या भयो मलाई अनि म अब दुन्जियामा जाँदाखेरि सरहरूले तालिम दिँदाखेरि मलाई के भयो भने अब हिमाली प्रोजेक्टबाट चाहिँ 80% हालिदिन्छ तपाईँहरू 20% हाल्न सक्नुहुन्छ भने जीवनस्तरले अहिले चाहिँ हामीलाई के लाग्छ भने अब यो बच्चाहरूले बालबच्चाले पढाउनुको लागि अब यसैले हुन भने सम्भव छ तपाईँको यो गाउँका युवाहरूलाई कस्तो किसिमको कस्तो प्रभाव परिरहेको छ मतलब युवाहरूले त्यस्तो रोजगारी पाउने बाहिर जान्थ्यो भने बाहिर जाने रोकिने त्यस्तोहरू केही भइरहेछ दुईजना त अब भनौँ मेरो यहीँ काम गरेर आएको मान्छे दुईजना चाहिँ बाहिरै जान्छ भन्ने प्लानमा थियो अब यो हिमाली प्रोजेक्ट पार्ने साथ उनीहरूले चाहिँ काम पायो रोजगारी पायो उनीहरूले बाहिर गएन यहीँ मैले चाहिँ लागेँ Bye.